नाइका दिने खारेज गर खारेज गर खारेज गर पाउदैन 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 राष्ट्रपति रामचन्द्र पौडेल मुर्दाबाद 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 नाइका दिने खारेज गर खारेज गर खारेज गर राष्ट्रपति सन्धि सम्झौता खारेज गर खारेज गर खारेज गर राष्ट्रपति सन्धि सम्झौता खारेज गर खारेज गर खारेज गर नाइका दिने खारेज गर खारेज गर खारेज गर नाइका दिने खारेज गर खारेज गर खारेज गर कार्यकारण भएको छ यसले नेपालको सार्वभौमत्वमाथि प्रश्न उठिराखेको अवस्थामा राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले केही दिन अगाडिदेखि नै आन्दोलन गर्दै आएको छ यसको विरोध गर्दै आएको छ त्यसकारणले आज हामी यसको घोर आपत्तिका साथ विरोध सभामा हामी आज माइतीगर मण्डलामा सहभागी भइराखेका छौँ यसका लागि यहाँ उपस्थित हुनुभएका साथीहरू हामी सबैको मुद्दा हो यो केवल एउटा पार्टी एउटा व्यक्ति एउटा सङ्गठनको मुद्दा मात्र होइन यो राष्ट्रको वृहत्तर हितका विरुद्धमा भएको राष्ट्रियताका विरुद्धमा गरिएको निर्णयप्रति हामी सबैले आवाज उठाउन जरुरी छ हामी सबैले यसलाई विरुद्धमा यस निर्णयको विरुद्धमा आवाज उठाउन जरुरी छ भन्ने कुरा म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु साथीहरू जुन केही दिन अगाडि राष्ट्रपति विद्यादेवी सरी राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जुन राष्ट्रघाती नायिता विधेयक प्रमाणित गर्नुभयो त्यसले हामी सबै नेपालीहरूलाई एउटा प्रश्न उठिराखेको छ सबै नेपाली जनताहरूलाई एउटा प्रश्न उठिराखेको छ सबै राष्ट्रवादी नेपालीहरूलाई एउटा प्रश्न उठिराखेको छ जुन अङ्गीकृत नागरिकता वितरण गरेर नेपाली जनतालाई अल्पतामा पर्ने जुन खालका प्रविधिहरू राष्ट्रपति संस्थाबाट भइराखेको छ त्यो सरकारबाट भइराखेको छ हामी यसको घोर विरोध गर्न चाहन्छौँ र निन्दनीय व्यक्त गर्न चाहन्छौँ आदरणीय साथीहरू आज हामी माइतीगर मण्डलामा सायद थोरै सङ्ख्यामा उपस्थित भए तापनि जुन मुद्दा हामीले प्रस्तुत गरिराखेका छौँ जुन मुद्दामा हामीले आवाज उठाइराखेका छौँ जुन मुद्दामा हामीले नेपाली जनताको सार्वभौमत्वमाथिको उठेको प्रश्नका विषयमा हामीले खण्डन गरिराखेका छौँ निश्चय पनि यो देशको जनताको बृहत्तर हितमा छ भन्ने कुरा म सबैलाई निवेदन गर्न चाहन्छु आज यो राष्ट्रपति संस्था भन्ने कुराहरू आज एउटा नेपाली जनताको सार्वभौमत्वमाथि प्रश्न उठाउने संस्था बनिराखेको छ नेपाली जनताको राष्ट्रियतामाथि प्रश्न उठ्ने संस्था बनिराखेको छ म आह्वान गर्न चाहन्छु म निवेदन पनि गर्न चाहन्छु हाम्रो राष्ट्रपतिलाई म प्रश्न गर्न चाहन्छु तपाईँले नायिकता विधेयकलाई शर्त राखेर नेपालको राष्ट्रपति बन्नुभएका रामचन्द्र पौडेललाई म प्रश्न गर्न चाहन्छु तपाईँ भारतीय दलालको राष्ट्रपति हो कि नेपाली जनताको प्रधान राष्ट्रपति हो तपाईँ नेपालको राष्ट्रपति हो कि तपाईँ भारतको राष्ट्रपति हो तपाईँ नेपाली जनताको मतबाट राष्ट्रपति भएको हो कि तपाईँ भारतीय जनताबाट तपाईँ राष्ट्रपति बनेको म प्रश्न गर्न चाहन्छु हामी यो राजसंस्था जो हामीले भनिराखेका छौँ जो हामीले परिकल्पना गरिराखेका छौँ आज यो संस्थाले जुन राष्ट्रपति संस्थाले सबै जनताको सर्वसत्ताका विषयमा राष्ट्रियताका पक्षमा काम गर्न सक्दैन भन्ने कुरा आज प्रमाण भएको छ आज एउटा राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिलाई हामीले त्यहाँ राख्दै गर्दा त्यो संस्थाले यो गणतन्त्र मानिरहँदा गर्दै गर्दा आज नेपाली जनताको बृहत्तर हितमा काम नगर्दा आज प्रश्न उठिराखेको छ आज नेपाल सरकारका प्रधानमन्त्री प्रचण्ड कुनै बेला जनमुक्ति सेनाले सलाम गर्दै गर्दा भारतसँग सुरुङ युद्धको चेतावनी गर्ने चाहिँ प्रधानमन्त्री प्रचण्ड कुनै समयमा स्कुलको भित्तामा होस् स्कुलको भवनको भित्तामा होस् अथवा मन्दिरको भित्तामा होस् सार्वजनिक भवनका भित्तामा भारतीय साम्राज्यवाद मुर्दावाद भारतीय विस्तारवाद मुर्दावाद भनेका प्रचण्ड आज भारत दिल्ली भ्रमणमै जाँदा अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा नपुग्दै गर्दा आज एक घन्टा अगाडि राष्ट्रघाती नायिकता विधेयकको सम्झौता राष्ट्रघाती नायिकता विधेयकको उपहार लगेर आज प्रधानमन्त्री भारत भ्रमणमा जानुभएको छ आज प्रधानमन्त्रीको भूमिका यही हो हिजो सबै नेपाली जनताको अधिकारलाई दुरुपयोग नहुने तरिकालाई यो संस्थाले यो प्रधानमन्त्रीले काम गर्छ मैले काम गर्छु भनिरहँदाखेरि गणतन्त्र काम गर्छ भनिरहँदाखेरि
आज नेपाली जनताको राष्ट्रिय अस्मितामाथि प्रश्न उठिराखेको छ। आज यसको जिम्मा कसले लिन सक्छ? हामी प्रश्न गरिराखेका छौँ। आज राष्ट्रियताप्रति गम्भीरता यी सरकार छैन। नेपाली जनतालाई भोलि नेपाली जनताको अधिकारमाथि शोषण गर्ने यो सरकारको पहिलो अङ्क बनेको छ, पहिलो उद्देश्य बनिराखेको छ। तपाईँले यो नागरिकताको कर्तव्य तपाईँले हेर्नुभयो भने, यो नागरिकताको भित्र लेखिएका कुरा विधागत रूपमा तपाईँले अध्ययन गर्नुभयो भने, कुनै बेला यो नेपाली भन्ने नेपाल पनि सिक्किम करिकरण हुने एउटा अभ्यास सुरु भइराखेको छ। जब हामीले अधिकृत नागरिकताको कुरा गर्दै गर्दा, आज एउटा भारतीय चेली आज नेपालमा बिहे गरेर आउँदै गर्दाखेरि त हामीले त्यो कुरा चाहिँ सरकारले त पहिल्यैदेखि नै एक हातमा सिन्दुर र अर्को हातमा नागरिकता त दिँदै गरेको थियो। यसमा त धेरै ठुलो राष्ट्रघात त छँदै थियो, तर पनि महाराष्ट्रघातको कुरा गर्ने हो भने अहिले पछिल्लो समयमा जब तपाईँको छोरीबहिनी जब हाम्रो छोरीबहिनीहरू भारतमा बिहे गर्दै गर्दा विदेशमा भारतमा बिहे गर्दै गर्दा त्यहाँको हाम्रो ज्वाइँले पनि नेपालको नागरिकता पाउने व्यवस्था भएको छ यो पटक। त्यति मात्र होइन, त्यहाँ कुनै महिलाले छोराछोरी जन्माएको अर्कैबाट जन्माएको छ भने, कुनै नेपालीले त्यो महिलालाई यहाँ ल्यायो भने, बिहे गरेर ल्यायो भने आमाको नामबाट नागरिकता बन्ने कुरा प्रष्ट भइराखेको छ। त्यसपछि त्यति मात्र होइन, नेपालको राजनीतिक भूमिकामा होस्, राज्य सत्ताका कुनै भूमिकामा होस्, राज्यका कुनै निकायमा होस्, त्यस्ता नागरिकले आफ्ना कामहरू सञ्चालन गर्न पाउने जिम्मेवारी सम्हाल्न पाउने अवस्था बन्दै गर्दा, भोलि नेपाली जनताको सर्वसत्ताको ठाउँमा, नेपाली जनताले कानुन बनाउने ठाउँमा, भोलि त्यो सिंहदरबार र संसद भवनमा सबै भारतीय नागरिकहरू हुन्छन्। जब त्यतिखेर नेपाललाई प्रयोग हुने, नेपाललाई उपयोग हुने कानुन होइन, विदेशीलाई प्रयोग हुने, विदेशको हितमा काम गर्ने त्यो सिंहदरबार र त्यो संसद भवन बन्न सक्छ। त्यसका लागि हामी गणतन्त्र सरकारलाई आभार गर्न चाहन्छौँ, हामी गणतन्त्रका राष्ट्रपतिलाई चुनौती व्यक्त गर्न चाहन्छौँ कि यो राष्ट्रघाती नागरिकता विधेयक तपाईँहरूले सचेत भन्नुभयो भने, तपाईँले यसलाई तपाईँले सच्याउनु भएन भने नेपाली जनताहरू सडकमा उत्रिने मात्र होइन, तपाईँहरू बसेको बालटारको त्यो घरमा, तपाईँहरू बसेको त्यो कुनै आफ्नो प्राइभेट निवासमा नेपाली जनताले कालो मुसेर जुत्ताका माला लगाउन बाध्य हुनेछन्। त्यो यो व्यवस्थाले नेपाली जनताको हितमा काम गर्दैन भने, राष्ट्रियताको पक्षमा काम गर्दैन भने हामीलाई थाहा थियो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मुद्दा, नेपाली जनताको हितका लागि बोकेको राष्ट्र संस्था र हिन्दू राष्ट्र स्थापना हुनुपर्छ भन्ने हाम्रो पहिलो मुद्दा थियो कि राजनीतिक दलबाट गएको कुनै व्यक्तिको निवेदनबाट सिफारिस भएको राष्ट्रपतिले यो देशको राष्ट्र प्रमुखको भूमिका निर्वाह गर्न सक्दैन भन्ने कुरा हामी सबैले बुझिराखेका छौँ। त्यसैले हामीलाई आग्रह गर्न चाहन्छौँ कि अपिल गर्न चाहन्छौँ सबै नेपाली दाजुभाइहरू, सबै आमा बुवा दाजुभाइहरू, अहिले हामीले सडकमा हेरौँ न, नेपाली काङ्ग्रेसका सत्ता बचेका विद्यार्थी सङ्गठन, युवा सङ्गठन र नेकपा माओवादी केन्द्रका सरकार पक्षका भनौँ न सबै दलका जो आज हेर्नुहोस् त सडकमा, कहीँ आन्दोलनमा छन्, कहीँ सरकार पक्षले गरेका राष्ट्रघाती निर्णयका विरुद्धमा छन्। आज हामी प्रश्न गर्न चाहन्छौँ, युवा भनेको कुनै पार्टीको झोला बोक्ने मात्र युवा होइन, आफ्नो पार्टीले गरेको गलत निर्णयमा प्रश्न उठाउन सक्ने युवाको ताकत हुन जरुरी छ, युवाको त्यो सोच हुन जरुरी छ, युवाको त्यो राष्ट्रवादको मस्तिष्क हुन जरुरी छ। त्यस कारणले म सबै साथीहरू, नेपाली काङ्ग्रेसका युवा साथीहरू, नेपालका माओवादी केन्द्रका युवा साथीहरू र सरकारमा सामेल हुनुभएका सबै राजनीतिक दलका साथीहरूलाई म आह्वान गर्न चाहन्छु, भोलि कुनै बेला नेपाल भन्ने देश सिक्किम भन्नु हुँदै गर्दा तपाईँ पनि सिक्किमी हुने हो, तपाईँ पनि भारतीय हुने हो। त्यस कारणले जनताको अधिकारमाथि प्रश्न हुँदै गर्दा तपाईँहरूले आफ्नो सचेतपूर्व राजनीतिक ढङ्गबाट अगाडि बढ्नु नै छ भन्ने हामीले अपिल गरिरहेका छौँ। भारतमा अहिले भारत भ्रमणमा रहेका प्रधानमन्त्रीले एउटा काम मात्रै राम्रो गर्नुभएको छ, त्यो तपाईँ हामीलाई सबैलाई थाहा छ, जब धर्मप्रति आस्था, धर्मप्रति माया उहाँले भारतको दिल्लीमा गएर देखाउनु भएको छ, भारतको नियन्त्रणमा गएर देखाउनु भएको छ। जब नेपालमा देवको पनि देव श्री पशुपतिनाथको मन्दिरमा कहिल्यै नजाने प्रधानमन्त्री भारतको एउटा मन्दिरमा, महाकालेश्वर मन्दिरमा 100 को रुद्रराचे र 51,000 को भारतीय पैसाको भेटी राखेर उहाँले धर्मप्रतिको आस्था देखाउनु भएको छ कि हामी उहाँलाई अपिल गर्न चाहन्छौँ, जो हिन्दू धर्मको हिन्दू राष्ट्रको प्रधानमन्त्री नरेन्द्र मोदीबाट जुन किसिमले तपाईँले सिक्नु भएको छ धर्मप्रतिको प्रेम,
अब तपाईं नेपाल आउनुभयो भने यसको रक्षाका निमित्त यो धर्मको रक्षाका निमित्त नेपाललाई हिन्दू राष्ट्र बनाउने सम्झौताका निमित्त तपाईहरुले त्यो ढंगबाट अगाडि बढेर नेपाललाई हिन्दू राष्ट्र बनाउने र राष्ट्र संस्थालाई स्थापित गर्ने ढंगबाट तपाईहरु अगाडि बढ्नुहुनेछ भन्ने मैले अपील राख्दै औपचारिक ढंगबाट म कार्यक्रमको अगाडि बढाउन चाहन्छु। विरोधबाट आफ्नो बनाई राखदिनेका निमित्त राष्ट्रिय प्रजातान्त्रिक विधान आचार्यलाई आफ्नो छोटो मन्तव्यका लागि म अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित रहनुभएका सबैले आफै भन्नुहोस्, नेपालको प्रधानमन्त्री जुन दिन भारत भ्रमण हुँदै जाँदै हुनुहुन्थ्यो त्यो दिन नै